Hello guys, if you are watching my video for the first time, press the subscribe button and click on all notification tab. You will get all my videos notification. Thank you. Hello, tapaiharu sabajanalai aajako yes video ma swagat cha. Aajako yes video ma chai ma tapailai Malta ko visa application form kasari bharne ma tapailai sikaunu chha. Bishesh gari tyo bhanda agadi chai ma tapailai ke gari jankari garauna chahanchu hai. Yadi tapaiharu chai aba Malta chahdai hununcha bhane chai maile सिभीहरू कसरी बनाउने होइन अनलाइन तपाईँले कसरी एप्लाई गर्न सक्नुहुनेछ सबै प्रकारको सिभी कसरी बनाउने मैले सिकाइसकेको छु सो त्यो भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने मेरो भिडियोमा गएर तपाईँ हेर्न सक्नुहुनेछ प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ है अथवा मेरो ब्लगमा तपाईँले भिजिट गर्नुहोस् लिङ्क सबै डिस्क्रिप्सनमा दिएको छु होइन सो तपाईँले डिस्क्रिप्सनमा गएर हरेक कुराहरू चेक गर्न सक्नुहुनेछ होइन सो तपाईँले हेर्न सक्नुहुनेछ है अनि अर्को कुरा चाहिँ अब कतिजनाले भन्नुहुन्छ कि मेरो इन्स्टिट्युट छ कि के छ कि कस्तो छ भनेर सोध्नुहुन्छ होइन त्यस्तो केही छैन मेरो एउटा कम्युनिकेसन छ है प्रोडक्टहरू छ सो म त्यही काम गर्छु अनि धेरै जस्तो साथीभाइहरू यहाँ आएर काम गराउनुहुन्छ मलाई होइन सो त्यही एक्सपिरियन्सको आधारमा मैले तपाईँहरूको कुराहरू सिकाउने गर्छु सो हरेक कुरा यो मैले सिकाएको राइट नै हो भन्ने चाहिँ छैन होइन सबैजनाको आफ्नै तरिकाहरू हुनसक्छ सो मैले जानेको कुराहरू चाहिँ मैले तपाईँलाई सेयर गरेको हो है यो चाहिँ एउटा एजुकेसन पर्पजको हिसाबले तपाईँले लिन सक्नुहुनेछ हवस् हामी आजको यस भिडियोको टपिकलाई हामी सुरुवात गर्नेछौँ पहिला सुरुमा तपाईँलाई मैले भनिसकेँ यो फर्म भर्नको लागि चाहिँ तपाईँले गुगलमा गएर माल्टा भिजा एप्लिकेसन फर्म भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ होइन माल्टा भिजा एप्लिकेसन फर्म है अहिले चाहिँ नयाँ फर्म दिएको रहेछ होइन पुरानो फर्म खासै मैले भेटेको छैन है नयाँ फर्म मात्र देखेको छु है तपाईँले यहाँ इमेजमा गएर पनि हेर्न सक्नुहुनेछ होइन अहिले चाहिँ यो फर्म मात्रै छ है यो फर्ममा चाहिँ अहिलेसम्म मैले भरेको मैले देखेको छैन र मैले पनि भरेको खासै छैन यो फर्ममा चाहिँ होइन सो तपाईँले पुरानो फर्म अर्को टाइपको एउटा फर्म छ होइन त्यो फर्म चाहिँ मैले यहाँ भेटाएको छैन सो म त्यो फर्म चाहिँ मेरो ब्लगमा गएर म तपाईँहरूलाई देखाउनेछु होइन ब्लगमा मैले राखेको छु सो तपाईँहरूले पनि त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ है मेरो ब्लग यो छ www.gomja.blogspot.com भन्ने छ तपाईँले मलाई विशेष गरी म्यासेज अथवा कल गर्नु पऱ्यो भने कल चाहिँ म खासै उठाउँदिनँ होइन टाइम भए हुँदैन म्यासेज गर्नु पऱ्यो भने सन्डेदेखि फ्राइडे 10 बजीदेखि 5 बजीसम्म मात्रै गर्नु होला अरू टाइममा मलाई नगर्नु भए पनि हुन्छ है खासै रेस्पोन्स आउँदैन त्यो डाउनलोड गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ माल्टा भिजा एप्लिकेसन फर्म भनेको छ यसमा गएर तपाईँले क्लिक गर्न सक्नुहुनेछ है अनि अर्को कुरो तपाईँले अब आइडेन्टिटी माल्टामा डकुमेन्टहरू एप्लाई गर्दा के डकुमेन्ट चाहिन्छ यहाँ मैले लेखेको छु तपाईँले यो ब्लग पनि हेर्न सक्नुहुनेछ अनि अर्को कुरो तपाईँको भिएफएसमा कुन कुन डकुमेन्टहरू एप्लाई गर्नुपर्छ यहाँ लेखेको छु यो पनि हेर्न सक्नुहुनेछ है अरू लोकसेवा आयोगको फर्महरू कसरी भर्ने हो सबै कुराहरू सिकाएको छु तपाईँहरू हेर्न सक्नुहुनेछ पुलिस रिपोर्टको फर्महरू पनि छ होइन पिपी साइजको फोटोहरू कसरी बनाउने सबै कुराहरू सिकाएको छु हेर्न सक्नुहुनेछ है अब त्यसको लागि पहिलासम्म म जानेछु टपिकमै माल्टा भिजा एप्लिकेसन फर्ममा तपाईँ क्लिक गर्नुहोस् मेरो साइट खुल्छ है अनि यो फर्म हो है यो फर्म जुन छ नि यो फर्म चाहिँ प्रायः मैले अहिले मैले फिलअप गरिराख्ने फर्म यो हो होइन मैले त्यही कारणले गर्दा यसमा नै तपाईँहरूले सिकाउनेछु यो डाउनलोड गर्ने तरिका चाहिँ यहाँ भिजा एप्लिकेसन फर्म माल्टा भनेको छ यसमा क्लिक गर्नुहोस् अथवा डाइरेक्ट तपाईँले यसमा क्लिक गरेर यसमा यसरी क्लिक गर्नु पनि सक्नुहुनेछ होइन तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ है अथवा तपाईँले यहाँ छ यसमा क्लिक गऱ्यो भने पनि त्यहीँ खुल्छ होइन त्यही हो तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ यहाँ डाउनलोड बटन यहाँ छ त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोस् है अनि डाउनलोड हुन्छ होइन अब यहाँ डाउनलोड बटन छ यहाँबाट डाउनलोड फिज भने डाउनलोड हुन्छ तर मैले डाउनलोड गरेन है डाइरेक्ट म तपाईँलाई यहाँ सिकाउँछु यहाँ फर्स्टमा एक नम्बरको छ सुरनेम भनेको छ सुरनेम भनेको चाहिँ तपाईँको लास्ट नेम हो है सुरनेम तपाईँको लास्ट नेम हो अनि सुरनेम एट बर्थ भनेको छ फर्मर फ्यामिली नेम्स भनेको छ होइन यो अब कसैको चाहिँ कस्तो हुन्छ भने तपाईँको अब बिहे गरिसकेपछि चाहिँ तपाईँको थर्ड चेन्ज गर्छ होइन त्यो थर्ड चेन्ज गर्नेहरूको लागि उहाँहरूको लागि है अब तपाईँले अब कुनैको घिमिरी अधिकारी होला होइन अब तपाईँको गुरुङ तामाङ होला त्यस्तो छ भने तपाईँको अब बुवापट्टिको चाहिँ यहाँ तपाईँको इनकेस अब तपाईँ बोइज हुनुहुन्छ भने तपाईँ बुवापट्टिको यहाँ गर्ल्स हुनुहुन्छ भने इनकेस है तपाईँको अब बुवापट्टिको यहाँ हुन्छ होइन अनि त्यसपछि आफ्नो बुढाको बुवापट्टिको यहाँ हुन्छ अनि बुढाको थर्ड इयर साइडमा हुन्छ होइन अब तपाईँ इनकेस अधिकारी हुनुहुन्छ भने है तपाईँ घिमिरेसँग भिएको गर्नुभयो भने चाहिँ अब तपाईँ इन्केस ग्रल्सको लागि रिता घिमिरे ए अधिकारी तपाईँ अब थर्ड जे हुनुहुन्छ होइन अब मलाई अलिकति भन्न कन्फ्युज भयो थर्ड तपाईँको यहाँ राख्ने तपाईँको बे भएपछि चेन्ज भएको थर्ड यहाँ राख्ने आफ्नो फर्स्ट नेम यहाँ राख्ने यो राख्दाखेरि चाहिँ नेमहरू मिस्टेक नहोस् है तपाईँको आफ्नो पासपोर्टमा जे छ त्यो राख्न सक्नुहुनेछ यहाँ फर्मर फ्यामिली नेम्बर नेम्स भनेको छ तपाईँले यहाँ राख्नुहोस् है
अनि अर्को कुरा चाहिँ अब तपाईँको अब कसैको चाहिँ नेम मिडल नेम हुन्छ भने फर्स्ट नेम पछि मिडल नेम लेखेर लास्ट नेम यहाँ लेख्न सक्नुहुनेछ होइन. तपाईँको फर्स्ट नेम र लास्ट नेम मात्रै छ भने फर्स्ट नेम यहाँ लेख्ने लास्ट नेम यहाँ लेख्ने है. यहाँ आफ्नो डेट अफ बर्थ भनेको छ पासपोर्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ है. डे पहिला लेख्ने, मन्थ पहिला लेख्ने, इयर पहिला लेख्ने है. तपाईँको पासपोर्टमा जसरी छ त्यसरी लेख्नुहोस्. तपाईँको 11 होइन जुलाई 2002 छ कि 2001 छ कि होइन 1997 छ कि 1995 छ कि सबै यहाँ हेर्न सक्नुहुन्छ है. अनि अर्को लागि के छ प्लेस अफ बर्थ भनेको छ, यो पनि पासपोर्टमा लेखिएको हुन्छ. प्लेस अफ बर्थ तपाईँको कहाँ हो, प्लेस अफ बर्थ अब तपाईँको काठमाडौँ हुनसक्छ, तपाईँको जिल्ला है, धादिङ हुनसक्छ, चितवन हुनसक्छ, बागलुङ हुनसक्छ, कपिलवस्तु, रूपन्देही होइन जे हुनसक्छ तपाईँले लेख्नुहोस् है. कन्ट्री अफ बर्थ भनेको छ, यसमा नेपाल भनेर लेख्नुहोस्, सबै क्यापिटलमा लेख्नुहोस् है. यहाँ तपाईँको कुनै नेसनालिटीमा चाहिँ तपाईँले नेप्लिज भनेर तपाईँले राख्न सक्नुहुनेछ है. सबै क्यापिटलमा लेख्नुहोस्, मैले अघि भन्नु सिकेको छु. अनि तपाईँको सेक्स के छ, तपाईँको मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ, यहाँ सानो तपाईँले टिक लाउन सक्नुहुनेछ है. अनि अर्को तपाईँको म्यारिटल स्ट्याटस तपाईँको के छ होइन, सिङ्गल हुनुहुन्छ भने सिङ्गल, म्यारिड हुनुहुन्छ भने म्यारिड, सेपरेट हुनुहुन्छ भने सेपरेट, सब एउटामा टिक लाउनुहोस् है. अब तपाईँको इन केस अफ माइनर्स भनेको छ, अब तपाईँ सानो बच्चाहरूको लागि हो, तपाईँ माइनर छैन भने यसको केही गर्नु परेन है. नेसनल आइडेन्टिटी नम्बर भनेको छ होइन, यो तपाईँको नागरिकता नम्बर लेख्नुपर्ने हुन्छ यसमा चाहिँ. अनि तपाईँको आइडेन्टिटी नम्बर के हो, नेसनल होइन. सो तपाईँले यहाँ आफ्नो नागरिकता नम्बर लेख्नुहोस्, नागरिकता नम्बर पासपोर्टमा पनि हुन्छ है, पासपोर्टको 2 नम्बर पेजमा हुन्छ, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ होइन. सो पासपोर्ट नम्बर के अरे नागरिकता नम्बर तपाईँले यहाँ लेख्न सक्नुहुनेछ है, राम्रोसँग लेख्नुहोस्. अनि तपाईँको टाइप्स अफ ट्राभल डकुमेन्ट भनेको छ, तपाईँको के छ, अर्डिनरी पासपोर्ट, डिप्लोमेटिक, के हुनुहुन्छ होइन, प्राय अर्डिनरी हुन्छ, अर्डिनरीमा टिक लाउन सक्नुहुनेछ. अनि 13 नम्बरमा ट्राभल डकुमेन्ट नम्बर भनेको छ, यसमा चाहिँ तपाईँको पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ है. पासपोर्ट नम्बर राम्रोसँग लेख्नुहोस्, मिस्टेक नहोस् होइन. त्यसपछि पासपोर्ट कहिले डेट अफ इस्यु छ, त्यो डकुमेन्टको पासपोर्ट कहिले इस्यु भएको हो होइन, अब तपाईँको 15 फेब्रुअरी 2019 होइन 21 कहिले छ यो हेर्न सक्नुहुन्छ. भ्यालिड अन्टिल भनेको छ, तपाईँको कहिलेसम्म भ्यालिड छ तपाईँले त्यो लेख्न सक्नुहुन्छ, पासपोर्टमै हुन्छ है 2 नम्बरमा. अनि तपाईँको इस्यु बाई भनेको छ, इस्यु कसले गरेको हो भन्ने कुरा चाहिँ तपाईँको पासपोर्टमा इस्यु बाई भनेर लेखिएको हुन्छ. त्यसमा सायद मलाई जहाँसम्म लाग्छ मफा डिपार्टमेन्ट अफ पासपोर्ट भनेर लेखे हुनसक्छ, तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है. यो सानो अक्षरमा लेख्नुहोस्, अट्नुपर्ने हुन्छ है. एप्लिकेन्ट होम एड्रेस एन्ड इमेल एड्रेस भनेको छ होइन, यो चाहिँ तपाईँको होमको एड्रेस लेख्नुपर्ने हुन्छ अनि तलपट्टि इमेल एड्रेस लेख्नुपर्ने हुन्छ. त्यसको लागि चाहिँ पासपोर्टको 31 नम्बर पेजमा गएर तपाईँले हेर्न सक्नुहुनेछ, आफ्नो बुवा आमाको नाम अथवा नेक्स्ट अफ किनको तलपट्टि एड्रेस भनेर लेखेको हुन्छ, त्यो एड्रेस यो माथि टक्क लेख्नु पऱ्यो. अनि त्यसपछि आफ्नो इमेल एड्रेसलाई पनि यहाँ तल लेख्नु पऱ्यो है. अनि आफ्नो टेलिफोन नम्बर भनेको छ, आफ्नो फोन नम्बर लेख्न सक्नुहुनेछ, +977 अनि 98 तपाईँको आफ्नो नम्बर लेख्न सक्नुहुनेछ है यसरी. अनि रेसिडेन्ट इन अ कन्ट्री अदर देन द कन्ट्री अफ फरेन नेसनालिटी भनेको छ, यसमा तपाईँले नो गर्नुहोस् है. अनि अर्को तपाईँको करेन्ट अकुपेसन के छ होइन, केही कामहरू गरिराख्नु भएको छ भने तपाईँले लेख्न सक्नुहुनेछ है. अब त्यस्तो केही काम गर्नुभएको छैन भने चाहिँ नलेख्न तपाईँको फरक पर्दैन है. अब इनकेस गरिरहनु भएको छ भने चाहिँ खुलाउन सक्नुहुनेछ. अनि त्यसपछि इम्प्लोयर एन्ड इम्प्लोयर एड्रेस एन्ड टेलिफोन फर स्टुडेन्ट भनेको छ, अब यसको आधारमा यो लेख्नुपर्ने हो होइन, अब गरेको छैन भने लेख्नुपर्ने है. अनि अर्को कुरा चाहिँ तपाईँको मेन पर्पज अफ द जर्नी भनेको छ, तपाईँको यहाँ हेर्न सक्नुहुनेछ, टुरिज्म, बिजनेस के को लागि हो होइन. तपाईँको अब केही छैन भने हाम्रो प्रायःको चाहिँ वर्क भिजामा जानेहरूको अदरमा लगाएर तपाईँको यस्तो ब्रैकेट दिएर वर्क लेख्न सक्नुहुनेछ यहाँ. अर्को मेम्बर स्टेट अफ डेस्टिनेसन भनेको छ, तपाईँ हामी सबैको लेख्दाखेरि यहाँ माल्टा हुनुहुन्छ, तपाईँ माल्टा जाँदै हुनुहुन्छ भने माल्टा लेख्नु पऱ्यो. मेम्बर स्टेट अफ द फर्स्ट इन्ट्री भनेको छ, यो पनि माल्टा राख्नु पऱ्यो. अनि नम्बर अफ इन्ट्रिज रिक्वेस्टेड भनेको छ, यसमा चाहिँ सिङ्गल इन्ट्रीमा टिक लाउनु पऱ्यो. ड्युरेसन अफ द इन्ट्री स्टेट अफ ट्रान्जिट भनेको छ, योमा तपाईँले 1 इयर लेख्नुभयो भने धेरै राम्रो हुन्छ है, 1 इयर लेख्न सक्नुहुनेछ. अनि यहाँ सेन्जिन भिजा इस्यु ड्युरिङ द पास्ट 3 इयर्स छ होइन, तपाईँ कतै सेन्जिन कन्ट्रीमा जानुभएको छ भने यस, नत्र नो गर्नु भएको, नो गर्नुभए पनि नो गर्नुहोस् होइन. अथवा फिङ्गर प्रिन्ट तपाईँको यहाँ 27 नम्बर लेखेको छ, फिङ्गर प्रिन्ट कलेक्ट गर्नुभएको छ, एप्लाइङ फर भिजा सेन्जिन भिजा भनेको छ, यसमा पनि अब तपाईँले गर्नुभएको छ भने यस, नत्र नो गर्नुहोस् है. अर्को रहेको छ इन्ट्री पर्मिट फर द फाइनल कन्ट्री अफ डेस्टिनेसन गयो एप्लिकेसन, यसमा तपाईँ केही गर्नु पर्दैन होइन. अनि इन्टरनेट डेट अफ एराइभल इन द सेन्जिन एरिया भनेको छ, यो तपाईँको टिकट काट्दाखेरि तपाईँले टिकटमा हेर्न सक्नुहुन्छ है. डुमी टिकट बनाउँदाखेरि तपाईँको टिकटमा
माल्टा तपाईँ कहिले पुग्नुहुन्छ त्यो टिकटमा लेखिएको हुन्छ होइन, सो तपाईँले त्यो डेट तपाईँ यहाँ लेख्न सक्नुहुनेछ। अनि अर्को चाहिँ तपाईँ डिपार्चर फ्रम द सेन्जिन एरिया भनेको छ, अब तपाईँ इन्टरनेट फर तपाईँको माल्टा जाने डेट चाहिँ कहिले हो होइन, टिकटमा लेखेको हुन्छ। अब तपाईँ आज जाँदै हुनुहुन्छ भने भोलि पुग्छ होइन, भोलिको डेट यहाँ लेख्नु पऱ्यो, आजको डेट यहाँ लेख्नु पऱ्यो है। अनि अर्को सुर नेम एन्ड फर्स्ट नेम अफ द इन्भाइटिङ पर्सन इन द मेम्बर स्टेट भनेको छ, इफ नट एप्लिकेबल नेम अफ होटेल अर टेम्पोररी एकाउन्ट। तपाईँको अब तपाईँलाई कन्ट्र्याक्ट माल्टा आइडेन्टिटीको डकुमेन्टेसन इन्भाइटिङ लेटर पठाउँदाखेरि होइन तपाईँको उहाँको नाम लेख्न सक्नुहुन्छ, जसले तपाईँले इन्भाइट गर्दै हुनुहुन्छ उहाँको नाम लेख्न सक्नुहुन्छ, कम्पनीको म्यानेजर हुनसक्छ कि होइन, तपाईँको आफ्नो कोही फ्यामिली हुनुहुन्छ कि उहाँको नाम तपाईँले फर्स्टमा लास्ट नेम त्यसपछि फर्स्ट नेम लेख्न सक्नुहुनेछ। इनकेस अब तपाईँको नाम अब राम छ होइन, राम अब के भनौँ घिमिरे छ भनौँ होइन, घिमिरे फर्स्टमा लेख्ने, राम अगाडि लेख्ने है, त्यसरी लेख्न सक्नुहुनेछ। अनि अर्को तल छ एड्रेस एन्ड इमेल एड्रेस अफ इन्भाइटिङ पर्सन भनेको छ होइन, अब तपाईँको कम्पनीको एड्रेस लेख्दा पनि बेस्ट एकदम राम्रो हुन्छ, अथवा कम्पनीको म्यानेजर हुन्छ भने उहाँको एड्रेस लेख्दा पनि हुन्छ, एड्रेस लेख्दा हुन्छ है। कम्पनीको भन्दा पनि अब जो कम्पनीको नेतृत्व गरेर तपाईँलाई म्यानेजर अथवा उहाँको आइडेन्टी माल्टाको अब आइडेन्टिटी कार्ड तपाईँलाई पठाउनुहुन्छ, उहाँको फर्स्टमा चाहिँ एड्रेस लेख्ने होइन, अब उहाँहरूको एड्रेस तपाईँको कार्डमा फुल हुन्छ एड्रेस भनेर लेख्नुहुन्छ, त्यो एड्रेस लेख्न सक्नुहुनेछ। अनि तपाईँको अनि तल चाहिँ इमेल एड्रेस तपाईँले लेख्न सक्नुहुनेछ है। अनि अर्को लेखेको छ अनि अर्को 32 नम्बरमा छ नेम एन्ड एड्रेस अफ इन्भाइटिङ कम्पनी अर्गनाइजेसन भनेको छ, तपाईँको कम्पनीको नेम लेख्ने होइन, पहिले सुरुमा नाम लेख्ने अनि एड्रेस अफ इन्भाइटिङ कम्पनी भनेको छ, अनि एड्रेस कम्पनीको एड्रेस तपाईँले लेख्न सक्नुहुनेछ है। अनि त्यसपछि मैले यहाँ भन्न बिर्सेछ, अब टेलिफोन नम्बर जसले इन्भाइटिङ गर्दै हुनुहुन्छ उहाँको टेलिफोन नम्बर लेख्न सक्नुहुन्छ, कम्पनीको टेलिफोन नम्बर यहाँ लेख्न सक्नुहुन्छ है। अनि अर्को लेखेको छ सुर नेम फर्स्ट नेम एड्रेस टेलिफोन टेलिफोन एड्रेस अफ कन्ट्याक्ट पर्सन इन कम्पनी अर्गनाइजेसन भनेको छ, पहिला सुरुमा चाहिँ कम्पनीको जसले तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ होइन, उहाँको सुर नेम लेख्ने, त्यसपछि फर्स्ट नेम लेख्ने, त्यसपछि एड्रेस लेख्ने है, कमा कमा गरेर लेख्ने भनेको छ, त्यसपछि टेलिफोन नम्बर लेख्ने, त्यसपछि इमेल लेख्ने भनेको छ है, तपाईँले लेख्न सक्नुहुनेछ। यो चाहिँ एकदम सानो अक्षरमा भन्नुहोस्, यो नअट्न सक्छ होइन, अनि यो एड्रेसहरू पनि सानो अक्षरमा लेख्नुहोस् नअट्न सक्छ है। अनि अर्को चाहिँ तपाईँको यो भइसक्यो, अनि 33 नम्बरमा कस्ट अफ ट्राभलिङ एन्ड लिभिङ ड्युरिङ द एप्लिकेन्ट स्टे इन कभर भनेको छ होइन, बाई द एप्लिकेन्ट हिमसेल्फ भनेर यसमा तपाईँले टिक गर्न सक्नुहुनेछ होइन। अनि अर्को चाहिँ क्यास भनेर तपाईँले यहाँ टिक गर्न सक्नुहुनेछ, यो दुइटामा टिक गर्न सक्नुहुनेछ है। यो चाहिँ मैले यसरी गर्छु होइन, अब तपाईँको सिलसिलामा अब के हुनसक्छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुनेछ है, तपाईँको कसरी प्रिपेयर गर्नुभएको छ होइन त्यो अनुसार लेख्न सक्नुहुनेछ। अनि अर्को चाहिँ यो 34 नम्बरमा तपाईँको पर्सनल तपाईँको कोही फ्यामिली मेम्बर युएमा हुनुहुन्छ उहाँको नेम सबै डिटेल लेख्नुपर्ने हुन्छ होइन, केस अब मैले भन्दाखेरि छैन, सो अब तपाईँको प्लेस अफ यो 21 नम्बर 35 नम्बरमा पनि केही छैन है। अब तपाईँको फ्यामिली मेम्बर युएकै हुनुहुन्छ भने तपाईँको स्पाउज हुनुहुन्छ, स्पाउजमा क्लिक गर्नु पऱ्यो होइन, तपाईँ कोही फ्यामिली मेम्बरहरू चाहिँ पियुभित्र छ भने चाहिँ तपाईँले यहाँ उहाँको सुर नेम फर्स्ट नेम डेट अफ बर्थ नेसनालिटी होइन ट्राभल डकुमेन्ट आइडी कार्ड नम्बर तपाईँले लेख्न सक्नुहुन्छ, फ्यामिली रिलेसनसिप के हो होइन, स्पाउज हो कि चाइल्ड हो कि ग्रान्ड चाइल्ड हो कि को हुनुहुन्छ लेख्न सक्नुहुन्छ, टिक गर्न सक्नुहुन्छ है। प्लेस अफ प्लेस एन्ड डेट भनेको छ तपाईँको चाहिँ तपाईँले कहाँ चाहिँ यो एप के अरे भिजा एप्लिकेसन फर्म तपाईँ दिन जाँदै हुनुहुन्छ होइन, प्लेस एन्ड डेट भनेको छ, यसमा चाहिँ तपाईँको न्यु दिल्ली इन्डिया भनेर लेख्नु पऱ्यो होइन, 08 मार्च 2022 भनेर तपाईँले लेख्न सक्नुहुनेछ है। यसमा पहिला सुरुमा न्यू अब इनकेस हामीले गर्दैछ न्यू दिल्लीमा गर्छ होइन, त्यही कारणले न्यू दिल्ली इन्डिया लेख्छु, त्यसपछि तपाईँ कहिले तपाईँको अपोइन्टमेन्ट छ त्यो डेट पनि तपाईँले यहाँ लेख्न सक्नुहुनेछ है। आफ्नो सिग्नेचरलाई पासपोर्टमा जस्तो छ त्यस्तै सिग्नेचर तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। अनि अर्को चाहिँ यहाँ लास्टमा छ एउटा होइन, यसमा पनि न्यू दिल्ली इन्डिया 08 मार्च 2022 तपाईँको आफ्नो सिग्नेचर यहाँ लेख्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ प्लेस कहाँ होइन, त्यसपछि कहिले अपोइन्टमेन्ट लिन जाँदै हुनुहुन्छ,
त्यो तपाईँले लेख्न सक्नुहुनेछ है. डेट तपाईँले राम्रोसँग लेख्नु, सिग्नेचर यहाँ लेख्न सक्नुहुनेछ. यहाँ तपाईँ कन्फ्युजन हुनुभयो होला होइन, तपाईँले त्यो पनि यहाँ पनि लेख्न नबिर्सिनुहोस् है. यति नै हो यो भिजा एप्लिकेसन फर्म भन्ने तरिका चाहिँ होइन, हामीले चाहिँ यसरी भरिरहेको छु. सो अब तपाईँहरूको तरिका आफ्नै पनि हुनसक्छ है, केही मिस्टेकहरू भयो भने तपाईँले भन्न सक्नुहुनेछ. यही तरिकाले चाहिँ तपाईँले भिजा एप्लिकेसन फर्म भन्न सक्नुहुनेछ. तपाईँले भनिसके फर्म डाउनलोड गर्नको लागि यहाँ गएर तपाईँले फर्म डाउनलोड गर्न सक्नुहुनेछ. म यस्तै अर्को नयाँ भिडियोहरू तपाईँहरूको मात्र पस्किनेछु. कृपया तपाईँलाई मन पऱ्यो भने चाहिँ मेरो भिडियो सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् होइन. केही अब तपाईँलाई सोध्नु पर्ने कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ. र यो भिडियोलाई म यहाँ राख्नेछु, हामी अर्को भिडियोमा भेट्नेछौँ.